नमस्कार विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ टोपबहादुर राई माझी उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पूर्व उप प्रधानमन्त्री समग्रमा आज म उहाँसँग समसामयिक विषयलाई केन्द्रमा राखेर रा। सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत, कर, स्वागत सा, सा, <laughs> <किर पाया न्याए laughs> गर स्वागत छ यहाँलाई धन्यवाद म विषय सिधै जनजिज्ञासाहरू छ आम मानिसको जिज्ञासाहरू छ त्यसलाई क्रमशः कृपया न्याय गरिदिनु होला नट आँटिकन दुधका दुध पानीका पानी भन्छ नि त्यो भनिदिनु होला सरकारले जुन ढङ्गले अध्यादेश ल्यायो यसले कुनै न कुनै एउटा समस्या पार्टीभित्र सिर्जना गर्यो पार्टीभित्र मात्रै होइन एज अ होल मुलुकमा एले उथलपुथल जस्तो अवस्था भयो तपाईँहरूले बिसजनाले हस्ताक्षर गरेर तत्काल स्थायी समितिको बैठक को लागि दुवै अध्यक्षलाई पत्र पनि बुझाउनुभयो अब यहाँ सवाल के रह्यो भने एकपछि अर्को पार्टीभित्र तपाईँहरूको पार्टीभित्र गुट बुकुट निकै मौला आएछ भन्ने पछिल्लो घटनाले देखाउँछ माधव कुमार नेपालजीकोमा पनि एउटा समूह बसेकै छ प्रचण्डजीकोमा अर्को समूह बसेको छ ओलीजी आफ्नै ढङ्गले प्ले गरिरहनु भएको छ यसरी हेर्दाखेरि पार्टी गम्भीर सङ्कटमा जाँदैछ प्रवेश गरेको छ यसले के निम्तिन सक्छ भन्ने आम जिज्ञासा हो अब यो विषयको अलिकति स्पष्ट पारिदिनुहोस् यससँग जोडिएको अरू विषय म क्रमशः उठान गर्छु कृपया धन्यवाद छ जेवरामजी जहाँसम्म यो अध्यादेश जुन किसिमको आयो आइसकेपछि राष्ट्रिय स्तरमा र आम जनस्तरमा पनि पार्टीहरूको बिचमा पनि नेताहरूको बिचमा पनि पार्टीभित्र पनि व्यापक रूपमा यो बहस भयो त्यो स्थितिमा यो कुन उद्देश्यले कुन आवश्यकताले यसलाई ल्याइयो भनेर हामीले त्यसलाई बुझ्नको लागि त्यसलाई छलफल चलाउनको लागि हामीले झन् त्यो सिग्नेचर पनि गरेका हौँ स्थायी कमिटीको बैठकको माग गरेको सत्य कुरा हो र व्यापक रूपमा चर्चा परिचर्चा विरोध अब धेरै जसो विरोध नै अब थोरै समर्थन पनि होला हुँदाहुँदै अब यस यस यो चाहिँ अध्यादेशलाई फिर्ता लियो अब हाम्रो थायी कमिटीको बैठक बसिसकेका छैन तर यो फिर्ता लिने काम भइसकेपछि अब फिर्ता लिने ल्याइसकेपछि अब करिब करिब यो गलतै रहेछ भनेर नि फिर्ता लिए होला होइन यो गलत भयो यो चाहिँ वास्तवमा समय सन्दर्भ पनि थिएन र यसको कन्टेन्ट पनि यस ठिक थिएन भन्ने राष्ट्रिय रूपमा नै महसुस भयो बस हामी चाहिँ पार्टीभित्रको बस गर्नुभन्दा पहिले नै यो कुरा भइसकेपछि सायद अब के गर्ने भन्ने क्वेसन आइरहेछ अब त्यसमा फेरि फिर्ता लिइसकेपछि यो अब करिब करिब अब धेरै बसतिर यसको समीक्षा पार्टीभित्र बसेर अब समीक्षा गर्न सकिन्छ तर फेरि यसैमा चाहिँ यो ठिक थियो कि गलत थियो कि भनिसकेपछि त फिर्ता लिइसकेपछि त अब त्यही पनि अब यो गलत थियो त्यस कारणले फिर्ता लियो समय सान्दर्भिक थिएन त्यस कारणले फिर्ता लियो भन्ने नै अर्थ लाग्छ फेरि त्यसमा फेरि यो बेठिक थियो भन्नुको मतलब त फेरि चाहिँ त्यति अब जायज हुँदैन कि जस्तो मलाई लाग्छ अब स्थायी समितिको बैठक बस्ने कि नबस्ने तपाईँहरूले जो हस्ताक्षर गर्नुभएको छ नि बिसजनाले के यसको बारेमा के निष्कर्ष हो अब अहिले निष्कर्ष भइसकेका छैन अब हामीले नेकपाभित्र स्थायी कमिटीको बैठक तिन तिन महिनामा गर्नुपर्छ भन्ने एउटा चाहिँ उ जो छ योजना नै छ भनौँ न हाम्रो चाहिँ पार्टीभित्रको एउटा सेड्युल नै छ त्यस कारणले तिन महिनाभन्दा बढी पनि हुन लागिसकेको छ दोस्रो कुराखेरि यो यो चाहिँ जो इस्यु आयो यो मात्रै होइन समग्र सरकारको काम पार्टीको काम पार्टी एकताका कुराहरू यी विषयमा पनि हामीले बहस गर्नुपर्नेछ पार्टीका सरकारले गरेका राम्रा नराम्रा कामहरू कमजोरीहरू र यो मा यो महामारीको रूपमा आएको चाहिँ कोरोना भाइरसको विषयमा यसको चाहिँ तयारी र यसका चाहिँ सीमा कमजोरीको विषयमा हामीले गर्नुपर्ने जिम्मेवारीको विषयमा व्यापक रूपमा छलफल गर्नुपर्छ इभन अध्यादेशको विषयमा पनि करिब करिब अब समीक्षा त गर्नुपऱ्यो नि कमसेकम पार्टीभित्र समीक्षा त गर्नुपऱ्यो ठिक के की, की, कीन, किन ल्याइयो थियो किन की, फिर्ता लियो भन्ने विषयमा त यसको चाहिँ नि समीक्षा गर्न सकिन्छ त्यस कारणले बैठक बस्न त आवश्यकै छ जस्तो लाग्छ अब यो के देखिन्छ भने नि घुमाउरो पाराले देखिने गरेर प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको समूहलाई अल्पमतमा पार्ने हिसाब किताब भएको जस्तो देखिन्छ केही दिन अगाडि भामदेवको निवासमा बसेको सचिवालयका छजनाको बैठक त्यो के डिजाइन बनेको छ जसका कारण ओलीजीलाई अप्ठ्यारो अप्ठ्यारो दिशातर्फ प्रे अप पुर्याउने त्यो हिसाब किताब छ भनेर भनिन्छ आम संसारमा आएको कुरा सुन्नमा आएको विषय पनि यसले के देखाउँछ भने त्यो अवस्था सृजना हुनु पूर्व नै अन्य कदम प्रधानमन्त्रीले चाल्न सक्ने सम्भावनातर्फ मानिस इङ्गित गर्छन् किनभने त्यहाँ पुग्नासाथ साथ उहाँ जब भोटिङमा जाने स्थिति बन्ने स्थिति पैदा हुन्छ त्यो मृत्युपत्रमा हस्ताक्षर सरह हुन्छ प्रधानमन्त्रीका लागि उनको राजनीतिक भविष्य सदाका लागि समाप्त हुन्छ र उनको समूह नै सफाया हुने स्थिति बन्छ त्यस कारणले प्रधानमन्त्रीलाई विशेष अधिकार त्यो कतिपय सवालमा दिएको हुन्छ र त्यो विशेष अधिकार प्रधानमन्त्रीले प्रयोग गर्न सक्ने सम्भावना छ यसले नेकपा फुटमा त गयो गयो अरू पनि समस्याहरू पैदा हुन्छ एज अ होल पोलिटिक पोलिटिक्सले एउटा कोर्स अर्कै कोर्स लिन सक्छ भन्ने एङ्गलबाट राजनीतिका पण्डितहरू यसरी विश्लेषण गर्न थालेका छन् यो अवस्थाको अलिक स्पष्ट पार्दैन कृपया किनभने साँचो भनिदिनुपर्छ सा। सा दर्शकलाई न्याय हुन्छ त्यति चाहिँ भनिदिनुभयो होइन राजनीतिका विश्लेषकहरू विभिन्न किसिमको अब मूल्याङ्कन गर्ने कुरालाई हामीले अन्यथा ठान्न मिल्दैन उहाँहरूलाई त्यो छुट पनि छ मिडियाका मिडियाकर्मीहरूलाई पनि विभिन्न प्रकारका समर्थन विरोध मूल्याङ्कन गर्ने उहाँहरूलाई छुट पनि छ र पार्टीका नेताहरूलाई हो होइन चाहे नेकपाभित्र तपाईँले सुरुमा भूमिकाको विषयमा भूमिकामै उठाउनु भएको थियो नेकपामा विभिन्न समूहहरू भन्ने कुरा एउटै पार्टीमा पनि किन विभिन्न किसिमका जाने एउटा टिमहरू हुन्छन् सोचहरू हुन्छन् दृष्टिकोण हुन्छन् आफ्ना धारणाहरू हुन्छन् त्यसै गरिकन नेकपा करिब करिब दुईवटा पार्टीहरू त्यसभन्दा पहिला अरू पार्टीहरू पनि मिलेर एकीकृत भएका जाने हामीसित नजिरहरू छन् र पछिल्लो चरणमा नेकपा माओवादी र त्यसपछि र नेकपा एम एमाले भनौँ न दुईवटा पार्टीको बिचमा एकता भएको थियो ती पार्टीहरूमा पनि विभिन्न गुट उपगुट त थिए भन्ने कुरा त अहिले पनि जग जाहिरै छ र ती झन् खुल्दैछ अब खुल्छ खुल अन्य पार्टीमा पनि त्यस्ता किसिमका गुट उपगुटहरू रहेका छन् पार्टीभित्र त्यस्तो चर्चा हुने गरेको छ र यो ठुलो पार्टी भइसकेपछि दुईवटा पार्टी मिलिसकेपछि स्वाभाविक रूपमा अब धेरै नेता कार्यकर्ता र धेरै पार्टी सदस्यहरू हुने कुरा स्वाभाविक भयो र त्यसै सन्दर्भमा विभिन्न इस्युहरू पार्टी एकताको सन्दर्भमा सरकारको एउटा चाहिँ काम कार्वाहीको विषयमा र त्यसको साथसाथै अब सरकारले गरेका राम्रा नराम्रा कामहरूको विषयमा पार्टीलाई एकतालाई पूर्णता दिने सन्दर्भमा कोरोना भाइसरसको सन्दर्भमा सरकारले लिएका निर्णयहरू जस्तो अध्यादेश पछिल्लो चरणमा एउटा अध्यादेश लगायतका अन्य विषयहरू पनि हुनसक्छन् ती विषयहरूमा पार्टीका नेताहरूको विषयमा विभिन्न ठाउँमा विभिन्न स्तरमा कुरा हुने कुरालाई हामीले अन्यथा ठान्न मिल्दैन यो पहिलेदेखि पनि हुने गरेको छ र अहिले पनि भएको छ अहिले त विशिष्ट परिस्थिति जन्मियो जस्तो कि चाहिँ अब अध्यादेश जन्मियो जस्तो एउटा राष्ट्रिय बहसको विषय सिर्जना गर्ने खालको एउटा चाहिँ परिस्थिति आयो यस अर्थमा त्यो विषयमा लगायत अब कोरोना भाइरसको कुरा पनि छ र यो विषयमा नेताहरूको बिचमा विभिन्न स्तरमा विभिन्न ठाउँमा बहस हुने कुरालाई हामीले अन्यथा ठान्नु हुँदैन यसका यस अर्थमा त्यहाँ बहस भयो अब बहस चलिरहेको छ निष्कर्षमा पुगिसकेको स्थिति छैन निष्कर्षमा पुगि नसकेको स्थितिमा कोही तर्सिन पर्ने कोही डराउनु पर्ने कोही गम्भीर प्रकारको निर्णय लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्दैन र एउटा कुनै व्यक्ति कुनै नेता वरिष्ठ नेता प्रमुख नेता पार्टी प्रमुख हुने कुरा पार्टी प्रमुख छोड्ने कुरा प्रधानमन्त्री हुने कुरा प्रधानमन्त्री छोड्ने कुरा यो त नेचुरल कुरा हो प्रधानमन्त्रीमा रहने कुरा नरहने कुरा यो त कति प्रधानमन्त्री परिवर्तन भयो कति पार्टी अध्यक्ष परिवर्तन भए कतिका उथल पुथल भयो परिवर्तन त्यसो परिवर्तन हुन्छ हुने सम्भावना रहन्छ सम्भावना रहन्न परिवर्तन हुने सम्भावना रहेन भने खुसी हुने परिवर्तन हुने सम्भावना भयो भनेदेखि दुःखी हुने र नयाँ नयाँ कडा स्टेप देशलाई सङ्कटमा पार्ने स्टेप चाल्छन् भन्ने कुरा मलाई लाग्दिनँ जो मान्छेहरूले कडाई स्टेप चाल्छ चा। त्यो दुर्भाग्यपूर्ण भयो र चाहिँ त्यसले पार्टीको फुटसम्म पुऱ्याइदियो होइन फुटसम्म पुऱ्याइदियो भनेदेखि त्यो ते त्यसपछि त्यो फुट्नेहरूलाई कहाँसम्म पुग्छ फुट्नेहरूको हैसियत हर पार्टीमा के भएको छ नबुझेका छन् जस्तो मलाई लाग्दैन अध्यादेश जुन ढङ्गले आयो नि तपाईँलाई त्यस्तो लाग्छ किनभने अध्यादेशका सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल प्रचण्ड सामान्य ने परामर्श नगरिकन ल्याएको जस्तो लाग्छ कि या परामर्श गरे पनि यो पछिल्लो काहीँ न काहीँ पोलिटिक्समा त यस्तो तीक्ठम हुन्छ नि किनभने पब्लिकमा नङ्गाइदिने अनि त्यसपछि उसको समाप्त पारेर अर्को स्टेप चाल्नलाई एउटा तपाईँहरू त झन् कम्युनिस्टहरू नै राजनीतिमा यस्तो खेलकालमा बढेको सम् यो, यो के हुनसक्छ अब यो परामर्श गरेर आयो या परामर्श नगरिकन आयो यो अध्यादेश ल्याउने कामहरू होइन अब त्यो विषयमा हामीले त्यही बुझ्न र त्यही विषयमा छलफल गराउनु स्पष्ट उनलाई हामीले थायी कमिटी बैठक बसाले मागेको स्थायी कमिटीको बैठक बस्नु नै पर्छ भन्ने हो बस्नुपर्छ बस्दा बस्नु त अनिवार्य छ आवश्यक छ जस्तो लाग्दैछ अब आह्वान भएन भने अब अब यो सरस्वती हेर्दा के देखिन्छ भने केपी ओलीजी अल्पमतमा पर्ने देखिन्छ द्वितीय बहुमत केपी ओलीजीको पछिल्लो कदमका विरोधी पक्ष दुइटै बहुमतमा प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ यो विभिन्न घटना माधवजीका बसेका मानिसहरू प्रचण्डजीका बसेका मानिसहरू स्थायी समितिका सदस्यहरूको त्यो गिन्ती हामी पनि यसो हिसाब किताब गर्छौँ नि तपाईँले साँचो कुरा नभने पनि त्यसको निकट पुग्ने हामी प्रयत्न गर्छौँ त्यो हेर्दाखेरि त्यस्तो घटना देखिन्छ अब त्यसरी देखिने गरेर अल्पमतमा पर्ने गरेर ओलीजीले त्यो फेस गर्ने स्थिति आउला ओलीजीले त्यो अवस्था मृत्युपत्रमा आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्ने स्थिति आउला र भने होइन अब कतातिर बहुमत भयो कतातिर अल्पमत भयो होइन अब भन्ने कुरा त्यो कुरा एउटा चर्चाको विषय हो त्यो हुन पनि सक्छ त्यो नहुन पनि सक्छ अहिले त्यो पुष्टि भइसकेको कुराहरू होइन त्यो चाहिँ नि मिडियामा आएको कल्पना गरिएको यसो अध्ययन अनुसन्धानबाट एउटा विश्लेषण गरिएको विषय नै हो अब हामीले त्यसमा चाहिँ प्रत्यक्ष आ, अब त्यसमा बैठक बसेर त्यो कसरी बस जान्छ कतातिर हुन्छ विषयवस्तु कसरी आउँछन् एजेन्डाहरू कसरी मुभ हुन्छन् त्यसमा कसरी छलफल हुन्छ यथार्थ कुरा के हो नबुझिकन अहिले पहिले पूर्व मान्यता राखेर होइन एक कुनै व्यक्तिलाई चाहिँ नि अब त्यहाँबाट हटाउने अथवा त्यहाँबाट राख्ने भन्ने कुरा पुरा मूल्याङ्कन र पुरा मान्यता राखेर पुरा सोच बनाएर कोही जान्छ जस्तो मलाई लाग्दैन अहिलेका नेताहरू वास्तवमा भन्ने भनेदेखि बन पूर्व अनुमान पूर्व चाहिँ नि मूल्याङ्कन गरेर नबुझिकन होइन त्यहाँ बैठक राख्नु भनेको त पहि त्यसो भने त पहिले मूल्याङ्कन गरेर यही गर्नु गर्न जाने हो भने त बैठकको केही आवश्यक परेर एउटा निष्कर्षमा पुगेर बैठकमा जाने हो त्यो औपचारिकता पुरा गर्न मात्रै जाने हो भने त बैठकको आवश्यकता पर्दैन एउटा घोषणा गर्दै भयो नि त त्यो औपचारिकता मात्रै भन्नु पऱ्यो हामी बैठकको माग गरेको अथवा बैठक राख्न खोजेको त त्यसमा यथार्थ कुरा के हो यथार्थ कुरा आइसकेपछि त्यसपछि त्यसमा छलफल गर्दै जाँदा धाराहरू बन्दै जाने र के निष्कर्षमा पुग्ने भन्ने त बैठकको छलफलले बताउने कुरा हो पहिले निष्कर्षमा बनाएर त्यसै बैठकमा जाने विषय हो जस्तो लाग्दिनँ त्यसकारणले बैठक बस्ने बित्तिकै म त्यहाँ कुनै ठाउँबाट झर्छु कि चढ्छु कि भन्ने हिसाबले त्यो स्वत पनि हुन्न नेताहरूले त्यो बैठक त चाहिँ एउटा रेगुलर प्रक्रिया हो नि आन्तरिक छलफलमा हुनुहुन्छ तपाईँहरू आन्तरिक छलफलमा छौँ हामी र त्यो बैठक त चाहिँ नेताहरूले फेस गर्न पऱ्यो नि प्रमुख नेताहरूले नै बैठक फेस नगर्ने हो भने त आफ्नो कुरा जस्टिफाई नगर्ने हो भने त त्यो चाहिँ बैठक नराखेर चाहिँ त्यसपछि चाहिँ नि समस्याको समाधान हुन्छ भन्ने कुरा नै समस्याको समस्या आयो यदि हामी सही छौँ भन्ने आफूलाई लागेको छ भने त बैठकमा गरेर सबैलाई म यो कुरा चित्त बुझाउन सक्छु मेरो कुरालाई मैले ठिक गरेको छ र मैले चित्त कि त मैले गरे गरेको छु भन्दा पहिले जानकारी गराउनु पऱ्यो होइन ठिक गरेको छु भन्ने जसलाई लागेको छ भने जो जस्तो लाग्छ गर्नु पऱ्यो नि त होइन कोभिड उन्नाइसको अहिले यत्रो महामारी छ अब यत्रो चालिस पैँतालिसजनालाई एक ठाउँमा बस्न पनि त्यति अनुकूल हुँदैन त्यसैले पहिले योसँग लडौँ कोभिड यो उन्नाइसको अन्त्य होस् अनि त्यसपछि तपाईँहरूको असन्तुष्टि जुन छ त्यो अध्यादेश मैले फिर्ता लिइदिइसकेँ त्यस कारणले अहिले जरुरी छैन अहिले नबसौँ आवश्यक पर्दा म सचिवालयमा अथवा कोर ग्रुप भन्छ नि कोर ग्रुपसँगै यसको छलफल गरेर प्रचण्डजीलाई नि सोधौँला माधवजीलाई नि सोधौँला झलनाथजी भामदेवजी सबैलाई यसो सोधेर म थप निर्णय गर्दै जाउँला भन्नुभयो प्रधानमन्त्रीले किनभने मेरो अलिकति स्वास्थ्य पनि ठिक छैन भन्नुभयो भने के गर्ने त्यो अब कस्तो छ भनेदेखि त्यो त नेताहरूलाई चित्त बुझाउन सक्नु पर्यो उहाँले होइन त्यो विषयवस्तुहरू जे विषयमा हामी बैठक माग गरेका छौँ छलफल गरेका छौँ त्यो विषयमा नेताहरूलाई कन्भ्युज गर्न सक्नु पऱ्यो भनौँ न बहुसङ्ख्यक नेताहरूलाई अस्यी कमिटीका सदस्य भनेको त चाहिँ जिम्मेवार सबै एक प्रकारले भन्यो योग्यता क्षमता योगदान गरेर कति समकक्षी भएर आएका छन् नि त सबै स्थायी कमिटी यहाँ पुग्नु भनेको त सबै नेताहरू एउटा चाहिँ नि एउटा ठुलै एउटा चाहिँ नि स्तरमा पुगेको नेताहरूको रूपमा हामीले लिनुपर्ने पर्ने हुन्छ हैसियत भएका नेताहरूको रूपमा बुझ्न पर्ने हुन्छ त्यसकारण उनलाई लोलिप देखाएर फल फकाएर फुल्लाएर हुने कुराहरू होइन ती फेरि छुट्टै बसेर समय सन्दर्भ छैन अहिले समस्याको यसरी हल गरौँ बैठक मात्रै उपाय हो भन्ने पनि होइन यदि चाहिँ अरू तरिकाले नेताहरूको बिचमा छलफल गरेर समस्याको समाधान भयो भने त केही यस्तो परिस्थिति देखाएर अलि पछाडि जानै सकिन्छ तर समस्याको समाधान नहुने समस्या झन् जटिल हुँदै जाने हो भने फेरि त सम् सबभन्दा चाहिँ समस्याको हल त बैठक नै हो बैठक बैठकमै जानुपर्दछ बैठक गर्दा बेस्ट हुन्छ भन्ने लाग्दछ मलाई त्योभन्दा अगाडि फेरि चाहिँ के छ चा भने त्यो मूलभूत रूपमा चाहिँ नेताहरूको बिचमा समस्याको समाधान गरेर सबै स्थायी कमिटी र सबै कार्यकर्ताहरूलाई नेताहरूलाई चाहिँ चित्तबुद्ध किसिमको चाहिँ समाधान आयो भने त फेरि चाहिँ के छ चा भनेदेखि तुरन्तै बैठकै बस्ने बैठकले मात्रै समाधान गर्नुपर्छ भन्ने पनि होइन तर अन्तिम उपाय भनेको बैठक नै हो बैठकमा हामी जानै पर्दछ हामीले माग पनि गरेको छौँ बैठक गर्दा बेस्ट हुन्छ भन्ने लाग्दछ यो अवस्थामा तर फेरि बैठक बस्दा जीवरामजी बैठक बस्दा फेरि के छ भनेदेखि अब पैँतालिसजना हारिएको कुरा छ अनि सर अब हामीले अलिक सोसियल डिस्टेन्स बनाएर अलिक टाढा टाढा बसेर माइक गरेर बरु छोटो बैठक बस्ने बरु गिरह कार्य गरेर बैठक बसौँ पहिले गिरह कार्य गरेर अलिकता बैठकलाई चाहिँ नि धेरै विषयहरू अथवा बल्झिने खालको भन्दा समाधान हुने खाल हिसाबले बैठक बसौँ त्यो बैठक हुँदा सबैलाई सबैको स्वामित्व पनि हुन्छ समाधान सबैले चाहिँ नि आफ्नो विषयहरू राखिसकेपछि सबैले समाधानको चाहिँ विषयहरू उपायहरू पनि दिन सक्छन् सुझावहरू दिन सक्छन् तर्कहरू आउन सक्छन् बैठक त अनिवार्य हो जस्तो लाग्छ तर पनि फेरि चाहिँ बैठकलाई अलिकता डिले गर्ने हो भने डिले गर्दा झन् समस्या बलिदिन्छ जस्तो लाग्छ मलाई यसमा हिपेर चाहिँ मैले फेरि सोधेँ हजुर कथम बैठक बोलाइएन भने चाहिँ के गर्नुहुन्छ त भन्न खोजे तपाईँ समितिको सदस्य होइन त्यस्तो मलाई हुन्छ जस्तो लाग्छ ला, बैठक नबोलाउने भन्ने हुन्छ जस्तो लाग्दैन अब सबै यस्तो चाहिँ नेताहरूले अधिकांश नेताहरूले चाहिँ नि बैठक बोलाइसकेपछि बैठक बोलाउनु पर्यो भनिसकेपछि त त्यसलाई त चाहिँ नेतृत्वले त त्यस्तो त चाहिँ जिम्मेवारी नै पर्दछ अब विषय के छ भने नि पार्टीभित्रको गुट उपगुट भएको कुरा तपाईँ पनि स्वीकार हुन्छ हामीले देखिरहेका छौँ सबैमा छ त्यो नेकपाभित्र मात्रै भन्ने छैन तपाईँहरूले मूलत पार्टी एकीकरण भयो एकता भयो भने पनि पार्टीमा त्यो परिस्थिति बनेको रहन्छ भन्ने कुरा घटनाले एक्लै अर्कालाई यसो पूर्वतिर भनिन्छ नि यो घिउ बेचुवा र तरबार बेचुवाको जस्तो स्थिति छ पाएदेखि एक्लै अर्कालाई सिद्ध्याउने डिलबाट लात नै हाल्न लडाइदिने न अप्ठ्यारो नफरोन्ज्यालसम्म हामी मिलेका छौँ भने यी हार्ने त्यस्तो स्थिति पार्टीमा रहेछ अब यसले सिर्जना जुन सङ्कट पार्टीभित्र गर्दैछ नि यत्रो कोभिड उन्नाइस जुन महामारीको अवस्था छ नेपाली जन दुखी छन् विश्व अप्ठ्यारो अवस्थामा छ यो यो खाले दन्द पार्टीभित्रको आन्तरिक यो घसा घसी यसले नकारात्मक सन्देश गाछ समाजमा र नेपाल कम्युनिस्ट पार्टी नेकपा स्वयं अलोकप्रिय बन्दैछ भन्ने तपाईँहरूलाई महसुस भएको छ कि छैन अब मलाई यो विषयमा कस्तो लाग्दछ भनेदेखि मानिसहरू द्वन्द्वार विश्वास कम्युनिस्टहरूले द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छन् होइन चा। चाहे त्यो हो वैचारिक सङ्घर्ष होस् चाहे भौतिक सङ्घर्षको कुरा होस् हामी भौतिक सङ्घर्षमा पनि हामी हामी आत्तिर्नु र हामी आतङ्कित हुँदैनौँ र हामी वैचारिक सङ्घर्षमा पनि हामी आत्तिनु हुँदैनौँ विषयवस्तु त अहिले परिस्थिति सबको फेस फेस गरेर जानुपर्ने हुन्छ हामी विषयवस्तुहरू त्यो जुन किसिमका मत मतान्तरहरू छन् विचारहरू छन् तिनलाई दबाएर हुँदैन तिनलाई त सतहमा ल्याएर समाधान गर्ने हो त्यो विचारहरूलाई दमन गरियो समस्याहरूलाई झन् चाहिँ ढाकछुक गर्न खोजियो भने त्यसले झन् ठुलो विस्फोट निकाल्छ त्यसै समस्याहरूलाई विचारहरूलाई योजनाहरूलाई सतहमा ल्याएर समाधान गर्ने हैसियत राख्नुपर्छ त्यस कारणले हामीले यो अन्तर्विरोध आयो होइन यो अलि विशिष्ट परिस्थिति हो कोरोना भाइरसको एउटा सङ्कट जुझ्न पर्ने बेलामा किन आयो भन्ने कुरा यो यो यस्तो हुन्छ जस्तो लाग्दैन जति बेला पनि आउन सक्छन् विषयवस्तुहरू अन्तर्विरोधहरू विचारहरू जति बेला पनि आउन सक्छन् समस्याहरू जति बेला पनि आउन सक्छन् त्यसको हामी फेस गरेर जानुपर्छ समाधान गरेर जानुपर्छ त्योभन्दा त्यो सबभन्दा वैज्ञानिक एउटा उप, चाहिँ उपाय हो भन्ने लाग्दछ त्यस कारणले यसलाई मैले यसबाट मैले हामी आतिनुपर्ने अथवा यसबाट यसलाई चाहिँ निराश हुनुपर्ने मैले आवश्यक ठान्दैन नेकपाभित्रको यो खाले जुन अवस्था सृजना भएको छ नि तनाव पनि छ अलिक द्वन्द पार्टीभित्र आन्तरिक मतभेद छ भन्ने कुरा खुलेर बाहिर आएको छ यो पार्टीभित्रको आन्तरिक मात्रै कारण छ कि कुनै प्रक्सी प्रकृतिको वार भइरहेको छ बाह्य तागतहरू शक्ति सङ्घर्षहरू कुनै भिडिरह त छैनन् यो त्यो त चाहिँ के छ भने कुनै पनि विचारको पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रभाव असरहरू भइरहन्छ त्यो त हामी बुझेरै चल्नुपर्छ यसमा सबै पक्षहरूको हात हुनसक्छ भनेरै नि जानुपर्छ हामी छैन भने पनि हुनसक्छ भनेरै भने जानुपर्छ हामी त्यहाँसम्म सोचेरै जानुपर्छ लाग्दछ त्यसैले मैले अगाडि भनिसकेँ रामजी मलाई लाग्छ यी समस्याहरूलाई बढी जटिल बनाउने यो आयो किन आयो यसले खत्तम पार्छ भन्दा पनि आयो या यसलाई हामीले समाधान गर्नुपर्छ त्यसलाई हामीले के अरे त्यसलाई वैज्ञानिक र वस्तुवादी एउटा चाहिँ हल गरेर नै हामी अगाडि बढ्नु पर्दछ समस्याको ठिक वैज्ञानिक समाधान गरेर जानुपर्छ अब सुनिन के थाल्यो भने नि भागभन्डा भइसक्यो सुनिँदैछ फलानालाई यो जिम्मेवारी दिने फलानालाई यो एउटा पार्टी अध्यक्ष बन्ने अर्को प्रधानमन्त्री अनि राष्ट्रपतिमा पनि फलानलाई दिने भनेर जिम्मेवारी बाँडफाँड त्यो ढङ्गले भइसकेको छ र दीर्घकालीन एउटा डिजाइनसहित टक्क काम अगाडि बढेको छ र त्यो कुराको जानकारी ओलीजीलाई प्राप्त छ त्यस कारणले यो लडतरो प्रकृतिको लडाइँ छैन यो भलै काङ्ग्रेस कमजोर भएको भरपुर लाभ कम्युनिस्टहरूलाई प्राप्त छ प्रमुख प्रतिपक्ष कमजोर छ त्यस कारणले धेरै दबावमा सत्तारूढ दल छैन आन्तरिक सङ्कटबाट चाहिँ गुज्रेको हुनाले यो ठुलो सङ्कटको अवस्था हो नेकपाभित्रको र समग्र यसले मुलुकको राजनीतिलाई अर्को कोर्स प्रदान गर्ने पक्का पक्की छ भन्छन् अब त्यो एउटा चाहिँ बजारी एउटा चाहिँ मूल्याङ्कनको कुरा हुन् होइन कतिपय व्यक्तित्वहरूले बुद्धिजीवीहरूले मिडियाका साथीहरूले नेताहरूले विश्लेषण गर्न सक्छन् अब त्यही विश्लेषण गरे अनुसार नै हुन्छ भन्ने लाग्दैन मलाई अब त्यस कारणले अब यसलाई चाहिँ के छ भनेदेखि को मानिसहरू के के जाने बन्ने पार्टी अध्यक्ष बन्ने कि अथवा मन प्रधानमन्त्री बन्ने कि अर्को बन्ने भन्ने पनि यी चाहिँ वास्तवमा भन्ने कि बजारी हल्ला हुन् त्यसमा चाहिँ केही सत्यता पनि हुनसक्छ सत्यतै छैन म नभनौ तपाईँ अलिक खोलिरहनु भएको पार्टीको स्थायी समितिको सदस्य बहुत कुरा बुझ्नु भएको छ बहुत जानकारी सूचना छ तपाईँसँग त्यो चिज खोलिदिँदा के फरक तपाईँले तपाईँले जो सोच्नु भएको छ त्यसमा केही प्रतिशत सत्यता हुनसक्छ <laughs> मेरो बिचमा त्यो त्योभन्दा बढी जो बाहिर हल्ला चलिरहेछन् त्यसमा मैले एकदम सत्यतै छैन त म नभनौँ होइन <laughs> तर चाहिँ त्यसमा पूर्ण सत्यता छ भने मलाई लाग्दैन केही चिजहरू अड्कलका आधारमा केही चाहिँ मूल्य के होइन छलफलहरू चलिरहेका छन् त्यसमा मिडियाबाजी भइरहेछ अहिले देखिरहनु भएको छ नि धेरै मिडियाबाजीहरू अब सत्यमा भन्दा कम आधारित चाहिँ म मिडियाहरू अगाडि आइरहेको देखिन्छ होइन घटनाले के देखाउँछ भने यो जुन पार्टीभित्रको आन्तरिक जुन अवस्था छ ओलीजीलाई अल्पमतमा पारेको देखाउँछ सचिवालयमा त्यस्तै देखिन्छ स्थायी समितिमा त्यस्तै देखिन्छ पार्लियामेन्टमा चाहिँ उहाँको मजबुत पोजिसन देखिन्छ सेन्ट्रल कमिटीमा पनि उहाँलाई अलि अप्ठ्यारो अप्ठ्यारो अवस्था छ तर संसदमा उहाँको उपस्थिति गौरवपूर्ण अर्थात् अलिक बलियो उपस्थिति ओलीजीको देखिन्छ प्रधानमन्त्रीलाई विशेषाधिकारहरू संविधानले त्यस्तो प्रदान गरेको छ उहाँका सामान्य धेरै खाले विकल्पहरू छन् अरू नेतृत्वपङ्क्तिका मानिस पार्टीको नेतृत्व गर्ने प्रचण्डजी माधवजीका सामान्ने धेरै विकल्प छैन त्यसैले एउटा काहीँ न, न। काहीँ सङ्कटमा प्रवेश गर्दैछ राजनीतिले नेकपाभित्रको स्थितिसँग जोडेर भन्छन् कि होइन राजनीतिमा सधैँ एकनाश रहिरहँदैन मैले अगाडि पनि भने राजनीतिमा उताप चढाव हुन्छ कहिले बहुमत भइन्छ कहिले अल्पमत भइन्छ कहिले सरकार निर्माण गरिन्छ क कहिले सरकार ढट्छ कहिले सरकार परिवर्तन हुन्छ यो त स्वाभाविक प्रक्रिया हो यसलाई त चाहिँ पहिला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसपछि त्यसपछि प्रधानमन्त्रीबाट उहाँ छोड छोड्ने स्थितिमा आउनुभयो होइन त्यसपछि देउपाजी आउनुभयो प्रचण्डजी आउनुभयो फेरि ओलीजी आउनुभयो अब यो यो त क्रम त चलिरहन्छ यसको मतलब कहिले चाहिँ नि मेजोरिटीमा भइन्छ कोहीले माइनोरिटीमा भइन्छ त्यो माइनोरिटी हुने बित्तिकै के छ भने हामीले खतरा एउटा चाहिँ नि स्टेप चाल्नुपर्छ भन्ने चा। कुरा नेताहरूले सोध्छन् जस्तो मलाई लाग्दैन के हुन्छ भनेदेखि हामी यो नेचुरल प्रक्रिया हो स्वाभाविक प्रक्रिया हो होइन अहिले अल्मत हुनु हुनुभयो भन्ने पनि तपाईँले भनिरहनु भएको छ त्यो नहुन पनि त सक्छ फेरि हुन पनि सक्छ अहिले मैले भविष्यवाणी गरेर यो अहिले ओलीजी अल्पमत परिसक्नु हो अथवा ओलीजी बहुमतमा हुनुहुन्छ मैले एउटा चाहिँ कुरा गरिदिएँ भने त्यो कुरा भोलि साबित भएन पार्टीको यथार्थ जीवनमा साबित भएन भने त्यो त चाहिँ फेरि चाहिँ अलि भोलि दुनियाँले अहिले सुनिरहेको छ चाहिँ टेलिभिजनहरू mm -hmm. सुनिरहेछ तपाईँको सञ्चार माध्यमहरू सुनिरहेछ भोलि त त्यो मेरो मप्रति विश्वास हुन्न नि त्यस कारणले हामी छलफल गर्दै जाँदा छलफलको क्रममा छौँ होइन हामीले जे भए पनि अल्पमतमा परे पनि बहुमतमा परे पनि सरकारमा रहे पनि फेरि सरकार छोड्न पर्ने पनि अहिले म सरकारमा छैन त्यस कारणले मैले एउटा विद्रोह गर्नुपर्छ मैले कडा स्टेप चाल्नुपर्छ भन्नु मैले भन्दाखेरि त्यसको असर के पर्छ तर म अलिकति इतिहास हामी सरकारमा बसेका मान्छे हो हामी सरकारमा बस्दा पनि हामीले नर्मल कन्डिसनमा आफूले लाए पुगेसम्म आफ्नो क्षमताले भ्याएसम्म हामीले चाहिँ नि काम गर्ने कोसिस गरियो नहुँदा पनि हामी निरन्तर काम गरिरहेछौँ यो त स्वाभाविक रूपमा सबैले लिन पऱ्यो म एउटा इतिहास इतिहास सम्झाउँ यहाँलाई तपाईँहरूले के भन्नुहुन्थ्यो भने देशमा कम्युनिस्टको सरकार बन्यो भने तपाईँहरू गरिबको कुरा गर्नुहुन्छ नि अनि राष्ट्रवादको कुरा गर्नुहुन्थ्यो नि देशभक्तिको राष्ट्रवाद अन्तर्राष्ट्रवादी नु। त्यसैले तपाईँहरू देशभक्तिपूर्ण भावनाको जो कुरा गर्नुहुन्छ नि एउटा गरिबको देशभक्तिपूर्ण भावनाको अनि बहुमत प्राप्त भयो भने राजनीतिक स्थिरता प्राप्त हुन्छ विकास पनि हुन्छ मानिसले दुःख पाउँदैन जुन चिज तपाईँहरू भन्नुहुन्थ्यो त्यो विगतमा भनेको विषय र अहिले झन्नै झन्नै दुई तिहाई बहुमत प्राप्त सरकार सात मध्येमा छवटा प्रदेश सरकार तपाईँहरूको स्थानीय सरकार स्वर तपाईँहरूको काङ्ग्रेसको मसिनो उपस्थिति छ तर जनताको अवस्था के छ तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ र हिजो तपाईँहरूले भनेको चिज कथनी र करण भन्छ नि त्यसमा मेल खाएको देखिन्छ त होइन त्यो पुरै मेलै खाएन भन्ने पनि पक्षमा म छैन सरकारले यो अहिले झन्डै दुई तिहाईको बहुमत नेकपाको नेतृत्वमा जो सरकार बनेको छ त्यसले काफी मात्रामा विकास र समृद्धिका एजेन्डाहरू अगाडि बढेर तीव्र गति अगाडि बढेका छन् देशमा नयाँ संविधान अनुसारको नयाँ सरकार भएको हुनाले नयाँ त्यसलाई कार्य संविधान कार्यान्वयनको सन्दर्भमा नयाँ कानुन बनाउने सन्दर्भमा काफी मात्रामा काम गरेको छ यसको मतलब यो हो कि यहाँ चाहिँ पुरा जनताको ले आवश्यकता सम्पूर्ण रूपले पुरा भए जनताका चाहनाहरू पुरा गए राष्ट्रका चाहनाहरू पुरा भए भन्ने म त्यो भन्ने पक्षमा छैन कयौँ सिवा कमजोरी पिच्छे अझ बढी गर्ने सम्भावना पनि रहन्थ्यो त्यो चाहिँ नि वास्तवमा हामीले गरेका गर्न खोजेका राम्रा कामहरूलाई पछ्याउने जाने र जे हामीलाई कमीहरू रहे जहाँ हाम्रा समस्याहरू रहे त्यसलाई सच्याउँदै जाने र त्यसलाई अब त्यसलाई हामीले हल गर्दै जाने विषयमा हामी लाग्नु लाग्नुपर्दछ जहाँसम्म विभिन्न उताप चढाउ आउँछ राजनीतिक आन्दोलनमा सरकार सञ्चालन गर्ने सन्दर्भमा पार्टी सञ्चालन गर्ने सन्दर्भमा यो जुन किसिमको उताप चढाउँछ त्यस विषयमा पनि विभिन्न किसिमका विवादहरू अन्तर्विरोधहरू कयौँ त्यसमा चाहिँ नि वास्तविकतासँग आधारित हुन्छन् कैयौँ चिजहरू अब शङ्काको भरमा अब पनि हुन सक्छन् ती विषयहरूलाई पनि गम्भीरतापूर्वक त्यसको गहिराइपूर्वक अध्ययन गरेर पार्टी एकतालाई पार्टी एकता एकतालाई कमजोर नहुने किसिमले पार्टीको एकतालाई ब्रेक नगर्ने किसिमले पार्टीलाई अझ सुदृढ गर्ने उद्देश्यका साथ हामीले बहस गरेर छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ यता समस्या त आइरहन्छ मेरो त्यो त्यो धारणा छ तपाईँको त हो तर एकता त अब कता जाला जस्तो देखियो कतै पनि जाँदैन हो म यस विस्तो छु कोही पनि यस एकता चाहिँ विचलित हुने यो पार्टीलाई चाहिँ नि विघटन गराउने दिशातिर कोही चाहिँ नि नेताले सोच्छ र सोच्यो भने पनि त्यो फेरि फेल खान्छ के चिजले बाधला त एकता किनभने <laughs> प्रधानमन्त्री ओलीजी जो निरन्तरता चाहनुहुन्छ प्रचण्डजी र माधवजी त्यो चाहनुहुन्न अब प्रचण्डजी जो चाहनुहुन्छ अब माधवजीको फेरि आफ्नो काले स्वार्थ छँदैछ चा। माधवजी जो चाहनुहुन्छ प्रचण्डजीको यसरी जुन नेतृत्व पङ्क्तिका मानिसहरू बिच त्यो कन्फ्लिक्ट ध्वन्द देखिन्छ कि आफा मतभेद आफू लाभ कसरी लिने भन्ने देखिन्छ सिद्धान्त विचारवाद त्यो आदर्श पक्ष जुन चिज तपाईँहरू भन्नुहुन्थ्यो हु। गर्नुभयो तपाईँहरूले दस वर्ष जनयुद्धमा तपाईँहरू होमिनुभयो धेरै चिज त्यो भावना तपाईँहरूको महानै हो तर नतिजा त्यसको राम्रो आएन के सर उद्देश्य तपाईँहरू जुन राख्नुहुन्थ्यो हु। नतिजाले त्यो विगत छयालिसदेखिको अवस्था अनि बैसठी त्रिसठीसम्मको स्थिति र अहिलेको अवस्था हेर्नु जनतामा खास फरक केही परेको छैन बरु झन्झन अप्ठ्यारो अवस्थामा मुलुक फसेको छ जनता दुखी भएका छन् कि यो कटु सत्य होइन अलिकता हेर्नुहोस् जीवरामजी मेरो बुझाइको त्योभन्दा अलि भिन्न छ भन्नुहोस् त्यो बुझाइ के हो भनेदेखि हामी यो पिँढीका यो शताब्दीका जो चाहिँ हामी जनता छौँ हामी नेता छौँ हामी मिडियाकर्मी हौला हामी राष्ट्र सेवक हौला हामी जुन जुन ठाउँमा छौँ हामीले गर्व गर्ने लायक काम छ हामी यही एउटा शताब्दी हो यही एउटा पिँढी हो जसले दुई सय चालिस वर्षको पुरानो निरङ्कुश व्यवस्थालाई फालेयौँ त्यति मात्रै होइन हामीले चाहिँ सङ्घीय गणतन्त्र जनतालाई स्वाधीन बनायौँ स्वतन्त्र बनायौँ हामीले नयाँ संविधान पनि बनायौँ नयाँ राजनीतिक एजेन् एजेन्डा उपलब्धि गरौँ अब हामीले त्यति मात्रै होइन कि हामीले यो देशलाई राजनीति स्थायित्वतिर अगाडि बढ्दैछौँ यद्यपि तुरुन्तै रातारात यो चाहिँ नि तुरुन्तै परिवर्तन हुने जनताका चाहिँ नि आजको भोलि आवश्यक कुरा गर्ने भन्ने कुरा होइन यद्यपि फेरि ज जनताले सोचेअनुसार जनताले चाहेअनुसारको अवस्था पुरा भइहाले पनि म भन्न ठान्दिनँ त्यो दिशातिर जानको लागि हामीले एकदम मजबुत आधार तयार गरेका छौँ यसमा हामीले गर्व गर्ने पर्दछ यो पिँढीले होइन यो शताब्दीमा तपाईँ हामीले सम्मानै गर्नुपर्दछ र हामी खुसी हुनुपर्दछ यसमा निराश हुनुपर्ने कुरा केही छैन अबको बाटो भनेको विकास र समृद्धिको जो बाटो छ गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने बाटो छ त्यसमा पनि हामी चाहिँ सफल हुन्छौँ यो बसले त बसेर बढ्ने दुखी हुने नेतृत्व पङ्क्तिका मानिसहरूको चाहिँ अलिक गतिलो अवस्था सिर्जना हुने आर्थिक समृद्धि नेतृत्वको हुने राजनीतिक मानिसहरूको जनता जसले दुखी हुने समस्या होइन यो चाहिँ एउटा व्यवस्थाबाट अर्को व्यवस्था परिवर्तन हुँदा दस पन्ध्र वर्ष वास्तवमा काल अन्तरिम काल र त्यतिखेर केही दुःख दुनियाँको हर देशमा राजनीति क्रान्तिपछि विकास र समृद्धिको आर्थिक समृद्धिमा अगाडि बढ्दा त्यस्ता किसिमका परिघटनाहरू दुनियाँमै देख्छ तर रातारात केही वर्षभित्रमा नै तुरुन्तै त्यो चाहिँ जनताले चाहिँ सुख शान्ति र समृद्धि तुरुन्तै पाएको इतिहास कहीँ पनि छैन तपाईँले अहि प्रश्न उठाउनु भएको थियो कि जनयुद्ध जनयुद्धमा त्यत्रो महान काम गर्नु त्यत्रो युद्ध गर्नु भने जनयुद्धभित्र पनि ठुलो डिबेट र ठुलो अन्तर्विरोध थियो त्यो ठुलो सङ्घर्षबाट हामी गुजिरहेको छौँ जनयुद्ध एउटा वर्ग सङ्घर्ष छँदै थियो होइन हतियारबन्द युद्ध छँदै थियो वैचारिक सङ्घर्ष पार्टीभित्र पनि त्यही स्तरमा थियो अहिले विकास र समृद्धिको एउटा महान अभियान छ एजेन्डा छ त्यस सँगसँगै अब विकास र समृद्धिको एजेन्डाभित्र ठुल्ठुला बहस हुन्छन् राजनीति उथल पुथलहरू हुन्छन् म त के छ भने यो बहसबाट म त खुसी छु यसले बेसी के छ भने हाम्रा सीमा कमजोरीहरू हाम्रा सम्भावना र चुनौतीहरूलाई स्वतमा ल्याउँछ यसले समाधान गर्नको लागि एउटा मार्ग बाटो मार्ग प्रशस्त गर्छ तपाईँले व्यक्त गर्नुभएको कुरालाई मैले अन्यथा ठान्दिनँ कि तर अब विकास र समृद्धिका लागि हामी महान काम गर्दैछौँ भएको छ जो भनिरहनु भएको आज त्योभन्दा मान्छे हाँस्छन् क्या सर है चेरिका के भनेको यत्रो पीडा छ हामी विदेशबाट पैसा पठाएर रेमिटेन्सले मुलुक चलिरहेछ कोभिड उन्नाइसले आगामी दिनमा यति ठुलो सङ्कट पैदा हुँदैछ नेतृत्व यस्तो ज्ञान गुर अवस्थाबाट गुज्रिरहेछ एउटा आदर्श पुरुषको अभाव त्यत्तिकै छ समाजलाई नेतृत्व प्रदान गर्ने क्षमतावान मानिसहरूको त्यस्तै अभाव छ तपाईँहरू जो दोस्रो तेस्रो वरियताका जो केही गर्न सक्नुहुन्छ कि भनिएको मानिसहरू तपाईँहरू नेतृत्वको छायामा य लेयरका छन् नि प्र पहिलो लेयरका नेताहरूको छायामा बगिरहनु भएको छ यस्तो पनि आक्षेप छ के त्यस कारण मान्छेले पत्याउन नछोडेर जुन आउन सक्ने जुन आँधी बेरी या जो खतरनाक जो अवस्था पैदा हुनसक्छ फेक्न सक्नुहुन्छ त यस्तो गरिबी अभाव म जीवरामजी म पुरा आशावादी छु के कारणले भन्नुहुन्छ बन भनेदेखि हामीले अगाडि पनि मैले भने राजनीतिक क्रान्ति एउटा चाहिँ नि सम्पन्न गरेर अब आर्थिक समृद्धिको दिशातिर विकास र समृद्धिको दिशातिर हामी त्यो एजेन्डा अगाडि बढेका छौँ अब तपाईँहरूले भने जस्तै देशमा चाहिँ नि ठुलो चाहिँ सङ्ख्यामा मान्छेहरू चाहिँ नि जुन बे, बेरोजगारीको कारणले रोजगारीको खोजीमा संसारभरि चाहिँ जो चाहिँ नि फैलिरहेको छ संसारभरि गइरहेको छ दोस्रो कुरा त्यस्तै हाम्रो चाहिँ गरिब र बेरोजगारीको समस्या छ विकास र समृद्धिको समस्या छ यो समस्या ठुल्ठुला चुनौतीहरू हामीसँग अगाडि छन् यो चुनौतीले स्वाभाविक रूपमा पार्टीभित्र पनि वैचारिक रूपमा ठुलो सङ्घर्षको माग गर्छ वैचारिक रूपमा ठुलो सङ्घर्ष भइसकेपछि फेरि त्यसलाई समाधान गर्ने हामीसित नेतृत्व हामीसित विचार हामीसित राजनीति हामीसित त्यो एजेन्डा आउँछ हामीसित त्यो प्रकारको रोडम्याप तयार हुन्छ त्यो स्ट्रगलबाट पनि प्राप्त हुने कुरा हो कसैको चोचो चोचो मोचो मिलाएर या कसैले चाहिँ नेताले चाहिँ दिमागबाट हालिदिएर हुने कुरा होइन यो स्ट्रगलबाट नै यो ठुल्ठुला देख भयावक हाम्रो अगाडि जो चुनौतीहरू छन् त्यो समाधान गर्नको लागि स्ट्रगलबाट नै यो समाधान हुने हो हु। विचार पैदा हुने हो हु। योजना पैदा हुने हो हु। नेतृत्व पैदा हुने हो हु। तर मान्छेको त्यो पर्खाने सहने क्षमता एकदम क्षणिक हुन्छ कि अब कति पर्खाने अब तपाईँहरू गणतन्त्रमा प्रवेश गरेकै बैसठी त्रिसठीदेखिको अहिले हिसाब गर्नुहोस् तेह्र चौध वर्ष भएछ अनि डेमोक्रेसी डेमोक्रेसी भन्छ नि छयालिसदेखि यहाँसम्म आइपुग्दा यही तिस वर्ष भएछ मानिस अहिले पनि काङ्ग्रेस कम्युनिस्टका मानिसहरू हामी त भयङ्कर गर्थ्यौँ त्यो त्यो पञ्चायतले तिस वर्षमा कत्ला कुदु स्वा पार्यो भनेर त्यसैलाई गाली गरेर अहिलेसम्म अलिक सजिलो त भए होला मान्छेले त्यो विगतलाई हेर्दैन के सर अहिले खोज्छ अहिले के गर्नु भन्दाखेरि त तपाईँहरूको तेह्र चौध वर्ष त गणतन्त्रकै नाममा बितिसक्यो अनि संविधान सभाबाट संविधान बनाएको सङ्घीयता ल्याएको धर्मनिरपेक्ष बनाएको यही हो उपलब्धि भन्दा मान्छेले के पत्याउँछ मलाई के, के प्राप्त भयो भन्ने हिसाब गर्छ नि अनि कसरी त्यो तपाईँहरूलाई भोलि पत्याउने स्थिति र इस्टाब्लिस भोलि मत दिने साढे दुई वर्ष व्यतीत हुन लाग्यो भोलि पाँच वर्षपछि त फेरि जानु पऱ्यो जनताका माझमा अनि के मत दिन्छन् कसरी मत दिन्छन् बताउनु त अब जनताहरूलाई हामीले धैर्यता गर्नुहोस् भन्ने हुँदैन mm -hmm. जनताहरूलाई हामीलाई पत्याउनुहोस् भन्ने हुँदैन mm -hmm. जनताहरूले जुन किसिमको स्ट्रगल गर्छन् होइन प्रतिवाद गर्छन् आफ्ना मागहरूलाई आफ्ना आवश्यकताहरूलाई चाहिँ अनि सशक्त रूपमा अगाडि अगाडि सार छन् र नेतृत्वको चाहिँ जबरजस्त उनीहरूको चाहिँ आलोचना गर्छन् त्यसले नेतृत्वलाई कि त नेतृत्व नयाँ जन्मिन्छ त्यो नेतृत्वले समस्याको समाधान गर्न सकेन भने या नेतृत्व रूपान्तर भएर के छ भनेदेखि त्यो चाहिँ जटिल समस्याहरूलाई ती अन्तर्विरोधलाई समाधान गर्ने ती आवश्यकतालाई पुरा गर्ने हैसियत राख्दछ यो स्ट्रगलबाटै पैदा हुने कुरा हो हामीले जनतालाई धैर्यता रहनुहोस् जनताले पर्खिनुहोस् भनेर हुँदैन जनता अगाडि बढ्नुहोस् त्यसले बगाइदिएला नि त तपाईँहरूलाई फेरि अर्को अवस्थामा प्रवेश त त्यो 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 उनीहरूको विरोधलाई उनीहरूको मागलाई उनीहरूको आवश्यकता पुरा गर्ने खालको नेतृत्व भएन त्यसलाई हैसियत राखेन भने त्यसलाई बगाउनै पर्दछ भर्छ है बगाउनै पर्दछ अर्को विकल्पै छैन कि त्यो धान धान्न सक्नु पऱ्यो थान्न सक्नु पऱ्यो त्यसलाई नेतृत्व गर्ने हैसियत राख्नु पऱ्यो समझ, के चाहिँ अर्को नेतृत्व आउनु पऱ्यो एउटा सूचनामूलक समाज के अरे बताइदिनुहोस् न किनभने मान्छेलाई अलिकति थाहा होस् न अब सचिवालय कहिले बस्छ स्थायी समितिको कहिले बस्छ र तपाईँहरू के निष्कर्ष पुग्ने तपाईँहरूको एउटा हुन्छ नि तपाईँ त एउटा योग्य युवा ने होना नेता एकपटक प्रचण्डले भनेको म सम्झिरहेको छु मलाई तिनजना युवा नेता नेत्र चन्द विप्लव टोपबहादुर रायमाझी र सायद वर्षमान पुन जस्तो लाग्छ यदि <laughs> तिनजना युवाहरू मलाई चापमा भए भने म संसार नेपाल पुरै खप्लगै खान सक्छु उहाँले भनेको कुरा त्यो यसो सार्वजनिक पनि भएको थियो तपाईँ चाहिँ अहिले के सोचिरहनु भएको छ कि सचिवालय स्थायी समिति र आगामी दिनको योजनाहरू ठ्याक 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 एकदम आधा मिनटभित्र एक मिनटभित्र ल कृपया म कार्यक्रम सकेको टाइम अब ठ्याक्की मैले यति अब मुख्य नेताहरू हुनुहुन्छ होइन प्रमुख नेताहरू हुनुहुन्छ उहाँले उहाँलाई हामीले अब आफ्नो विषयहरू सशक्त रूप राख्छौँ त्यसपछि सचिवालयको बैठक त्यसपछि थायी कमिटीको बैठक आवश्यक पऱ्यो भने केन्द्रीय समितिको बैठक पनि हामीले आवश्यक पर्यो भने केन्द्रीय समितिको बैठक पनि जान सक्ने स्थिति पनि रहन सक्छ त्यो विषयमा गम्भीर रूपमा छलफल भएर छिटोभन्दा छिटो निर्णय हुन्छ अहिले मैले चाहिँ मैले भन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ हामीले छलफल गरेर सुझावहरू दिएर यसरी गरौँ भन्ने र त्यो निष्कर्षमा पुगिसकेपछि मात्र भन्न सक्ने कुराहरू हुन्छ अहिले मैले यतिखेरै हुन्छ भनेर म भन्न सक्दिनँ तपाईँहरू भित्र आन्तरिक बढा र छलफलमा हुनुहुन्छ पेचिलो ढङ्गले विषय चाहिँ उठेको छ पार्टी स्वाभाविक रूपमा हस् कार्यक्रममा का आइदिनु धन्यवाद छ यहाँलाई ल धन्यवाद आदरणीय दर्शक बेद उहाँ त ठो बहादुर आएमाझी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पूर्व उप प्रधानमन्त्री अर्घाखाँचीबाट प्रतिनिधित्व गर्ने उहाँ प्रतिनिधि सभा सदस्य म लगायत मेरो सम्पूर्ण मिनटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार